वाणिज्य मन्त्रालयले निर्यात जन्य वस्तुको उत्पादन बढाउने कुरा र तिनीहरूलाई ती वस्तुहरूको सुगम ढङ्गबाट निर्यात होस् भनेर हाम्रो लक्ष्य चाहिँ यसलाई सजिलो कसरी गर्न सकिन्छ भन्दा ट्याक्सलाई ट्याक्सको कुरालाई ट्याक्स इन्सेन्टिभ दिने निर्यातको कुरा छ भने केही छुट दिएर पनि अगाडि लाने ट्याक्स कटौतीहरू गरेर र ट्याक्सको दायरा फराकिलो बनाउने तर ट्याक्सको रेट चाहिँ अहिले तत्काल निर्यातका लागि हामी कहाँ त छुट नै पनि छ त्यो पनि व्यवस्था गर्ने बारघाटा 909.36 भनेको 9 खर्ब 9 अर्ब 36 करोडको एभरेजमा छ। भारततर्फको व्यापार घाटा अहिले हामीसँग 500 भनेको हामीसँग ठ्याक्कै 600 अर्बको भने 6 खर्बको व्यापार घाटा भारतसँग मात्रै छ। चिनतर्फको व्यापार घाटा हाम्रो 128.18 भनेको 128 अर्ब छ। अन्य देशतर्फको व्यापार घाटा हामीले अनुमान गर्न सक्छौँ 182 अर्बको हाराहारीमा अरू देशहरूको व्यापार घाटा छ। निर्यात आयात अनुपात एकदम अहिले बढेर गएको छ। म मन्त्री हुँदै गर्दाखेरि 101:13 अथवा 1 करोडको हामीले किन्यौँ भने बेच्यौँ भने 13 करोडको हामी किन्दैथ्यौँ भने अहिले 13.2 पनि भइसक्यो। यो 2 हुने कारण चाहिँ के वर्षा मौसम छ। यो विभिन्न कारणले गर्दाखेरि अहिले उत्पादनमा भन्दा निर्यातमा भन्दा निर्यातमा चाहिँ झिझर देखेको चाहिँ हामी सुन्नुभएको छ। अदुवा अलैँचीमा चाहिँ यो गएको महिनामा अदुवा अलैँची तरकारीमा चाहिँ झमेला देखेको छ। त्यसका लागि चाहिँ भारतमा जिएसटी लाग्यो। जिएसटी लागिसकेपछि गुड्स एन्ड सर्भिस ट्याक्स त्यसमा केही हाम्रा व्यवसायी साथीहरूको निर्यातको पनि त्यो पिन कोड लिनुपर्ने जिएसटी कोड लिनुपर्ने त्यो नलिएको जहाँ हाम्रा साथीहरूले उतापट्टिका व्यापारी साथीहरूले एजेन्टहरू किन्नुपर्ने त्यो उनीहरूको पनि त्यो रजिस्ट्रेसन नभएको कारणले यो चाहिँ दुई देशबिचको सम्झौता भन्दा नि जी टु जी भन्दा नि बी टु बीको प्रब्लम हो भनेर मैले बुझेको छु।